नमस्कार साथीहरु, तपाईहरु हेर्दै हुनुहुन्छ घिसिङ टेक्निकल अफिसियल युट्युब च्यानल। अरु बेला जस्तै आज पनि मैले तपाईहरुलाई टेक्निकल भिडियो लिएर आइसकेको छु। तपाईहरुले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला। म हुँ बाबु निकेश, तपाईहरुको दाइ या त भाइ। आज चाहिँ कस्तो खालको भिडियो लिएर आएको छु भने मैले रियाक्टिङ भिडियो मेकर जुन सफ्टवेयर छ यसको बारेमा तपाईँहरूलाई स्क्रिनसट मार्फत देखाउन गइरहेको छु। तपाईँलाई रियाक्ट गर्नको लागि भिडियोहरू रियाक्ट भिडियो बनाउनको लागि एकदमै इजी एकदमै राम्रो सफ्टवेयर छ, त्यसको बारेमा तपाईँहरूलाई बताउन गइरहेको छु कस्तो छ भनेर। हाम्रो युट्युब च्यानललाई अघि नै पनि भनिसक्यो, सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट पनि गरिदिनु होला। नमस्कार साथीहरु, तपाईहरुले हाम्रो किसिम टेक्निकल अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नु होला यसरी, र सँगै आएको घण्टीलाई पनि यसरी दबाउनु होला। नमस्कार साथीहरू, रियाक्टिङ भिडियो मेकरको बारेमा म केही कुरा बताउन गइरहेको छु। केही कुरा जसरी कसरी चलाउने रियाक्टिङ भिडियो मेकरलाई भन्ने बारेमा तपाईँहरूलाई बताउन गइरहेको छु। अघि नै पनि मैले भनिसकेको छ, त्यसको लागि तपाईँहरूले सबैभन्दा यहाँनिर सफ्टवेयर एउटा डाउनलोड गर्नुपर्छ, प्ले स्टोरमा पाइन्छ रियाक्टिङ भिडियो मेकर। यसलाई सफ्टवेयरलाई डाउनलोड गरिसके पछाडि तपाईँहरूले यसरी टाइप गर्नुहोस्, जुन पुस गर्नुहोस्, त्यस पछाडि यस्तो खालको आउँछ। यस्तो खालको आइसके पछाडि तपाईँले यहाँनिर सर्च गर्नुहोस्, यहाँनिर जुन गीत कुन गीतलाई तपाईँ रियाक्ट कुन भिडियोलाई रियाक्ट गर्न चाहन्छ त्यो भिडियोको नाम सर्च गर्नुहोस्। म चाहिँ यो भिटेनको सुरुवात सँग सर्च गर्न जाँदैछु। यहाँनिर तपाईँले देख सक्नुभयो रोडसँग आइसकेको छ। यहाँनिर तपाईँले देखिराख्नु भएको छ जुन एउटा चाहिँ मेरो फोटो, मेरो जुन भिडियो छ होइन, जुन आफ्नो मेरो भनौँ न। अनि त्यस पछाडि यहाँनिर चाहिँ त्यो चिरोटको ऊ आउँछ भनौँ न, उसको आउँछ उसको भिडियो। अनि तपाईँले रोक्नु पऱ्यो भने चाहिँ नि यहाँनिर दबाउने अनि रोकिहाल्छ। तपाईँले स्टार्ट गर्नु पऱ्यो भने यहाँनिर स्टार्ट गर्नु होला, र एकदमै सजिलो, तपाईँले बनाइराख्नु झन्झट छैन, एकदम सजिलो छ। यहाँनिर दबाउनुहोस् तपाईँले, यहाँनिर दबाइसके पछाडि अब यहाँ फेरि दबाउनु पऱ्यो, अब सुरु हुन्छ होला सायद।